आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू तिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज हामी पत्रकार सुरज सिंह ठकुरीको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1979 5 नोभेम्बर काठमाडौँमा भएको थियो र उहाँको फ्यामिली नेम भन्नुपर्दा ठकुरी रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ आदर्श विद्या मन्दिरबाट गर्नुभएको थियो भने त्यस्तै उहाँले आफ्नो कलेजको पढाइ सेन्ट जेभियर्स एकाडेमी साइन्स कलेजबाट गर्नुभएको थियो। र उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा इन्भाइरोमेन्टल साइन्समा मास्टर डिग्री रहेको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट 8 इन्ची रहेको छ। र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा टिभी प्रेजेन्टर, डाइरेक्टर, प्रड्युसर र एक्टर रहेको छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम चाहिँ 80,000 पर मन्थ रहेको छ भने त्यस्तै उहाँको नेटवर्थ भन्नुपर्दा 4 to 5 करोड रहेको छ। र त्यस्तै उहाँको हाइट भन्नुपर्दा 5 फुट 9 इन्ची रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट आरजे भिजे र न्युज प्रेजेन्टरको रूपमा गर्नुभएको थियो। र उहाँले पहिलोचोटि कल कान्तिपुर भन्ने प्रोग्राम चलाउनु भएको थियो भने उहाँले कल कान्तिपुर भन्ने प्रोग्राम उहाँको को होस्ट प्रदेशकासँग चलाउनु भएको थियो। र उहाँको नेम र फेमलाई बुस्ट गर्नका लागि यो प्रोग्राम एकदमै ठुलो प्लेटफर्म बन्न सफल भएको थियो। र उहाँले प्रोग्रामहरू मात्र नचलाएर उहाँले म्युजिक भिडियोहरू पनि प्रड्युस गरिरहनु भएको छ भने उहाँले धेरैवटा म्युजिक भिडियोहरू प्रड्युस गरेर नेपाली म्युजिक इन्डस्ट्रीलाई आफ्नो अमूल्य योगदानहरू पनि दिइरहनु भएको छ। र त्यस्तै उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा पनि देखिन थाल्नु भएको थियो भने उहाँले नाइन भन्नु लमा पनि देखिएर उहाँले आफ्नो नेपाली फिल्म इन्डस्ट्रीको करियरलाई पनि सुरुवात गर्नुभएको थियो। र अहिले चाहिँ उहाँ इट्स माई सो भन्ने प्रोग्राम चलाइरहनु भएको छ। र उहाँको यो सो चाहिँ शनिबार राति 9 बजे जहिले प्रसारण हुने गरेको छ। र उहाँले प्रोग्रामहरू चलाउनु मात्र नभएर उहाँले केटिभी टिफिन बक्स, एराइभल, कान्तिपुर राजा, घुमघाम घुमघाम विथ भूषण दाहाल, केटिभी काउन्टडाउन, केटिभी कुक बुक र परिवर्तन भन्ने प्रोग्राम पनि उहाँले प्रड्युस गरिरहनु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ र उहाँको वाइफको नाम रेशमा अमत्या रहेको छ भने उहाँहरूले 2007 मार्च 12 वैवाहिक जीवनमा बाँधिनु भएको थियो। र उहाँहरूको अहिले एकजना छोरी पनि रहनु भएको छ भए र उहाँको छोरीको नाम सनभृति सिंह ठकुरी रहेको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।